प्रधान सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले त्यति गैर जिम्मेवारी र केटीकेटीपन देखाउनु हुने थिएन भन्ने चाहिँ हाम्रो माग हो। ओलीको विकल्प खोज्नु मूर्खता हो। यो व्यवस्थामा केपी शर्मा ओलीको विकल्प म देख्दै देख्दिनँ। भारत सरकारले चाह्यो भने नेपालको प्रधानमन्त्री चेन्ज हुन सक्छ। 25 वर्ष सम्झौता गर्दाखेरि महाकालीको मुहान कहाँ हो हेर्दै नहेरी गर्नुभयो। राजा ल्याउनु पर्छ होइन, राज संस्था पुनर्स्थापना गर्नुपर्छ। हामीले धोका दिएको त राज संस्थालाई हो, राजा ज्ञानेन्द्रलाई होइन। ज्ञानेन्द्र जस्ता राजा त धेरै आए धेरै गए, तर राज संस्थालाई धोका दिने काम नेपाली जनताले गर्छ। साँच्चै प्रधानमन्त्रीको कुर्सी चाहिँ अब जोगिएला कि नजोगिएला? तर मलाई जहाँसम्म लाग्छ 2/3 नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओलीज्यूलाई म एउटा विनम्रपूर्वक अनुरोध के गर्छु भने तपाईले उमेरको उतार चढाव हुनुहुन्छ, तपाईँ त्यहाँमाथि रोगी पनि हुनुहुन्छ। तपाईले एउटा धर्म गरेर जानुहोस्। एउटा धर्म भनेको यो देशमा अनिर्वाचित राष्ट्र अध्यक्ष शाहवंशी राज संस्थालाई स्पेस दिनुहोस्, हिन्दू राज्य कायम गर्नुहोस्। तपाईको शालिग म आफै 50 लाख खर्च गरेर म मेरो जिल्लामा खडा गर्छु। नेपाली जनता, नेपाली सेना र यो देशको परम्परागत शक्ति मिलेर नागरिक सरकार बनाउँछौँ र यो मुलुक कसरी विकास गर्नुपर्छ भन्ने कुरो राजनीतिक दलका नेताहरूलाई भीमफेदीको जेलमा राखेर हामी मुलुक डेभलप गरेपछि यिनलाई गाडीमा हालेर देश यसरी बनाउने भएर हामी देख्छौँ। मेरो बाउ बाजेले आज पनि श्राद्ध गर्दाखेरि राजाको नाममा पिण्ड दिने चलन। उहाँले नै भन्नुभएको छ 15 दिन, मैले भने होइन राजा फिर्ता ल्याउनु। त्यही त उहाँ प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ नि 15 दिन भन्नुभएको छ। मैले थाहा भएन। उहाँको डेट पनि हेर्नु, त्यसपछि भन्नु फेरि भनौँ बसौँला। उहाँले नि भन्नुभएको छ ए अब 15 दिनमा राजा। अनि उहाँले भन्नुभयो नि त, उहाँले भनेकै कुरा विश्वास गरौँ। हावा नचले त पात हल्लेन होला मित्र। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्नुहुन्छ pnpखबर.com। आज हामीसँग कुराकानी गर्नको लागि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो? अब एउटा चाहिँ मलाई दुर्भाग्य लाग्छ के भने नेपाल भनेको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। अब यसको पृष्ठभूमि के हो भन्दा साउथ एसियामा सबैभन्दा पुरानो जेठो मुलुक पनि नेपाल हो र साउथ एसियामा नेपाल कहिले पनि अन्तर्राष्ट्रिय गुलाम हुनु परेन। बाबुबाजेहरूले रोटो पिठो खाएर जस्तै हिसाबले भए पनि नेपाललाई स्वतन्त्र राखे होला। हाम्रा बाबुबाजेहरूमा गरिबी थियो होला, तपाईँको राम्रो लाउनु पाएन होला, मिठो खाना पाएनन् होला, तैपनि आफ्नो देशको जुन ऐतिहासिक र चाहिँ स्वतन्त्र राष्ट्र राख्नको लागि हाम्रा पुर्खाहरू चाहिँ सबल भए। तर पछिल्लो चरणमा जुन हिसाबमा हाम्रो देशमा चाहिँ घटेको घटनाले के देखियो भने हामीले 71 वर्षको प्रजातान्त्रिक अभ्यास र चाहिँ के चाहिँ गुमायौँ भन्दाखेरि हाम्रो मुलुक चाहिँ 21औं शताब्दीमा आएर चाहिँ परनिर्भर हुन पुग्ने र अन्तर्राष्ट्रिय राजनीतिक हस्तक्षेप हुने परिस्थितिको सिर्जना बाहेक हामीले केही पनि चाहिँ परिवर्तन गरेनौँ भन्ने कुराहरू प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले पुष्टि गर्छ। अब उहाँले यदि भारतले उहाँलाई हटाउनै खोजेको भनेर उहाँले 15 दिनभित्र मलाई चाहिँ हटाउने षड्यन्त्र भनेर भन्नुभयो। अब सार्वभौम सत्ता सम्पन्न मुलुकको प्रधानमन्त्रीले त्यति गैर जिम्मेवारी र केटीकेटीपन देखाउनु हुने थिएन भन्ने चाहिँ हाम्रो माग हो। तर अहिले समस्या आन्तरिक गिरिएको, हाम्रो आन्तरिक राजनीति नै बिग्रेको हो। हाम्रो बाह्य हस्तक्षेपको कारणले देशभित्रको शक्तिहरूमा विभाजन आएको छ। तर उहाँले त राम्रो काम गर्नुभएको छ नि। कालेपानी, लिपुलेख र लिम्पियाधुरा सहितको एउटा नक्सा जारी गर्नुभयो। एउटा भारतलाई त झस्कायो होला नि त त्यो कुराले त। होइन, म त्यसै कुरामा आउँदैछु। तपाईँको कुरो के भन्दाखेरि उहाँले जति कुराहरू भन्नुभयो, तर कतिपय कुराहरू कूटनीति लेभलमा ती कुराहरू कतिपय कुराहरू बाहिर ल्याउनु नहुने कुराहरू हुन् र उहाँले जुन प्रष्टै रूपमा भारतले चाहिँ मेरो सरकार हटाउँदैछ भन्दाखेरि हामी नेपाली जनताले उहाँलाई 2/3 दियौँ नि। तर 2/3 को उपवास भयो नि। यो त नेपाली जनताको जनमतको त विरुद्ध भयो यो। किन भन्दाखेरि उहाँहरू चाहिँ बारम्बार भन्नुहुन्थ्यो तर फेरि जनताहरू सडकमा विरोध गरेछन्। सदनमा पनि विरोध छ, उहाँले केही काम गर्न सक्नु भएन भन्ने छ। प्रधानमन्त्रीको विकल्प खोज्न थालियो भन्ने पनि छ नि फेरि।
होइन, मैले यो 2072 को संविधान अन्तर्गतको कुरा गर्नुहुन्छ भने 72 को संविधान अन्तर्गत चाहिँ ओलीको विकल्प खोज्नु मूर्खता हो, प्रष्ट कुरा। किनभने नागरिक समाजले देखेको कुरा भन्नुपर्छ। भनेपछि काम नगरे पनि 5 वर्ष राख्नुपर्छ। काम गर्यो गरेन भन्ने कुरा पनि प्रतिपक्ष खोज्छ। प्रतिपक्षको केपी शर्मा ओलीको सरकार ढाल्नलाई 1/4 पनि छैन, अविश्वास प्रस्ताव दर्ता गर्नलाई जुन संविधानले दिएको अधिकार समय अवधि पनि गुर्जिँदाखेरि प्रतिपक्षले किन अविश्वास प्रस्ताव राख्न सकेन भन्दा प्रतिपक्ष नै बिन अवस्थाको सत्ता हो। यो असम्मको सत्ता हो, यो संसार दुनियाँमा कहीँ छैन। यस्तै सत्ता 2015 सालमा थियो, कुरो बुझ्नु न। त्यो भएको कारणले गर्दाखेरि उहाँको पार्टीको आफ्नै नेता कार्यकर्ता व्यवस्थापन, जस्तै तपाईँलाई उदाहरण दिउँ, 2051 सालको मध्यावधि नेपाली काङ्ग्रेसले गर्नु जरुरत थिएन नि। र कृष्णप्रसाद भट्टराई र गणेशमानको रिसले गिरिजाप्रसाद कोइरालाले मध्यावधि गरे। त्यस्तै अहिले जुन हिसाबको उहाँको आन्तरिक पार्टीको व्यवस्थापन मात्रै नमिलेको हो, तर यो व्यवस्थामा केपी शर्मा ओलीको विकल्प म देख्नै देख्दिनँ। म उहाँको पार्टीको कार्यकर्ता होइन, तर मैले के भन्दाखेरि मैले नागरिक समाजको हैसियतले के भन्छु भने अहिले खोजेको विकल्प चाहिँ म प्रश्न पार्दिउँ। तपाईँले विकल्प खोज्नुभयो, विकल्प के हो भन्दाखेरि व्यवस्थाको विकल्प हो। व्यवस्था किन भन्दाखेरि हामीले निषेध गऱ्यौँ। हिजो हामीले राजाले निषेध गर्यो भनेर 62-63 आन्दोलनमा दलहरूलाई हामीले साथ दियौँ, तर दलहरूले 62-63 आन्दोलन र चाहिँ निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेर पुनर्स्थापित संसदले तमाम मुलुकको चाहिँ विद्रोही माओवादी लगायतको चाहिँ शान्ति वार्तामा ल्याएर राष्ट्रिय राजनीतिलाई चाहिँ एउटा एक्सक्युज गर्छु भने राजनीति दलको मार्गपत्र अनुसार राजाले संसद पुनर्स्थापना गरे। तर पुनर्स्थापित संसदले नै राजनीति बेमानी गर्दै गयो। त्यो बेमानीको प्रतिफल आज निस्किँदैछ। किन भन्दाखेरि हाम्रो देशको राजनीति गृह राजनीति बिग्रेको, गृह राजनीतिको विषयमा छिमेकी मित्र राष्ट्रको भूभाग प्रयोग गरेर जुन हामीले गल्ती गऱ्यौँ 12 बुँदे समझदारी भनेर जबसम्म राजनीतिक दलहरूले स्वीकार्दैन तबसम्म मुलुकले निकास पाउँदैन। किन भन्दाखेरि यो सार्वभौम सत्ता सम्पन्न मुलुक हो। भारत हिजो मुगलको गुलाम भयो, ब्रिटिसको गुलाम भयो होइन भने भारत आज स्वतन्त्र भएको 65 वर्ष मात्रै भयो। तर हामी त नेपाल त पहिलेदेखि स्वतन्त्र थियो। अनि सामान्यत रूपमा मल्लहरूमा चाहिँ विवाद आयो, मल्लहरूले राज्य विभाजन गरे, अंश बन्न गराए, तर त्यो कुरो हुँदैन भन्ने कुरा पनि भयो। तर नेपाल एकीकरणको मुगल पछिको ब्रिटिसले राज्य गर्दाखेरि नेपाल बनाउनको लागि काशीका राजा र दिल्लीका बादशाहको पनि हात रह्यो र हिमवत खण्ड भन्ने यो मुलुक यो चाहिँ असली हिन्दुस्तान भन्ने बचाउने काम गर्नको लागि दिल्लीको बादशाहको पनि हात छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको सन्दर्भको कुरा गर्नुहुन्छ र चाहिँ नेपालको सार्वभौम सत्ता सम्पन्नको कुरा गर्नुहुन्छ भने हामीले इतिहासलाई गाली गरेर संविधानको प्रस्तावनामा जुन किसिमको व्यवस्था गऱ्यौँ, इतिहासलाई गाली गरेको संविधान विश्वको कुनै पनि देशहरूमा पाइँदैन। तर नेपालको 72 को संविधानले इतिहासलाई असाध्य गाली गरेको छ। इतिहासलाई संरक्षण गर्दै भविष्य निर्धारण गर्नुपर्ने ठाउँमा इतिहासलाई यस्तो गाली गरियो। त्यो गाली गर्नु भनेको हाम्रो देशमा अहिले 7 वटा संविधान, 2004 सालको संविधानको कुरा गर्नुहोस् न। 2004 सालको संविधान पद्मशमशेरले जारी गरे। किन भन्दाखेरि सबैतिर प्रजातान्त्रिक अभ्यास हो, अब जनताको छोरो पनि सेकेन्ड लकडाउन हुनु पाउनुपर्छ भन्ने हिसाबमा, जुन हिसाबले अब प्रतिस्पर्धामा बिस्तारी जानुपर्छ भन्ने हिसाबले पद्मशमशेरले सोचबुझका साथ संविधान जारी गरे। तर पद्मशमशेरले जारी गरेको संविधानको विरुद्धमा मोहन शमशेर लाग्यो। तर त्यही संविधानलाई 2007 सालमा केही परिमार्जन गरेर लागू गरिदिएको भए आज हामी 71 वर्ष यो संविधान रूपी खेलमा चाहिँ हामी रुमो लिनुपर्ने अवस्था थिएन। तर यो कुरामा हामीले कहिले पनि चाहिँ फर्केर हेरेनौँ। त्यो भएर 72 को संविधान नै त्रुटिपूर्ण छ। तर विश्वमा 137 वटा के अरे चाहिँ तपाईँको क्रिस्चियन राष्ट्रहरू छन्, 56 वटा मुसलमान राष्ट्रहरू छन्, 8 वटा बुद्धिस्ट राष्ट्रहरू छन्। विश्वको आस्थाको धरोहरको रूपमा पशुपतिनाथको देश, मुक्तिनाथको देश, यो चाहिँ गुरु गोरखनाथको देश, मच्छिन्द्रनाथको देश आज
कसरी धर्मनिरपेक्ष भयो? त्यो भएको कारणले गर्दाखेरि पर्सेन्टेजको हिसाबमा नेपाली जनताको 99% क्रिस्चियन भयो नि, यो मुलुकको परिचय चाहिँ हिन्दू राष्ट्र हुनुपर्थ्यो। त्यो कुरामा नेताले ख्याल पुऱ्याएनन्। तर जब बाह्य दबावमा बाह्य लैलैमा लागेर नेताहरू अहिले जसरी फस्नुभयो, केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ त भनेपछि प्रधानमन्त्री आज त्यो अभिव्यक्ति दिन किन पुग्नुभयो त भन्ने कुरामा यो देशको बुद्धिजीवीले खोज्नु पर्यो। भनेको केपी शर्मा ओलीले आफ्नै पार्टीभित्र व्यवस्थापन गर्न सक्नु भएन अनि केही नेताहरू चाहिँ दौरा सुरुवाल सिलाएर ठिक्क छन्, अब तिनीहरूबाट बच्नलाई चाहिँ उहाँले भारतलाई दोष दिनुभयो। अब उहाँले त्यसरी बोल्दाखेरि भारतीय भनौँ न यस्तो हुन्छ भने अन्तर्राष्ट्रिय दबावहरू भनेका कुरो जहिले पनि आइरहन्छन्। त्यसलाई ट्याकल गर्ने भनेको भित्री रूपमा कुटनीतिक रूपमा ट्याकल गर्ने हो। पब्लिकली गर्नु भनेपछि त तपाईँको भनौँ न मेरो घरको अभिभावक मेरो बुवा असाध्यै डराउनु भयो भने मेरो सबै परिवार डराउँछ। जस्तै अहिलेको पछिल्लो चरणमा चाहिँ उहाँले के भन्नुभयो भने योभन्दा अगाडि बाबुराम भट्टराईले पनि बोल्नुभयो, उहाँ प्रधानमन्त्रीको अन्तिममा हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने नेपालको साँचो नेपालमा रहेनछ भन्नुभयो, तर कुनै देशलाई चाहिँ उहाँले आरोप लाउनु भएन। तर उहाँले त तोकेर भनिदिनु भयो, तर त्यो चाहिँ असाध्यै डेन्जर भाषा हो क्या। भनेपछि नेपाली जनताले दिएको जनमतको त बेइज्जत भयो नि। भनेपछि त भारत सरकारले चाह्यो भने नेपालको प्रधानमन्त्री चेन्ज हुनसक्छ होइन। भनेपछि त हामीले अन्तर्राष्ट्रिय जगतलाई मेसेज के दियौँ त भन्दाखेरि अब अरू भारत बाहेक भनौँ न चीन लगायत अमेरिका जुन के अरे संयुक्त राष्ट्रसङ्घ भनौँ न, यी देशहरूले के सोध्ने भने नेपालमा केही कुरो गर्न पर्यो भने भारतलाई अब सोध्न पर्ने रहेछ भन्ने कुरो। किनभने नेपालको प्रधानमन्त्री लेभलमा नेपाल हाम्रो सार्वभौमसत्ता देश त भारतको एउटा प्राण जस्तो बनाइदिनु भयो उहाँको अभिव्यक्तिले। त्यो अर्थ लाग्छ यो कुरामा चाहिँ उहाँले चाहिँ प्रिन्ट मिस्टेक या तपाईको यो कुरामा चाहिँ प्रधानमन्त्रीले चाहिँ यो के चाहिँ यो जुन सूचना आयो त्यो सूचनाको विषयमा उहाँको यो विषयमा चाहिँ उहाँले नेपाली जनतासँग क्षमा याचना गर्नुपर्छ प्रधानमन्त्रीज्यूलाई। तपाईको पिएनपी टेलिभिजन मार्फत यो लोकप्रिय टेलिभिजन हो, यो चाहिँ तपाईहरु देश र जनताको लागि अहोरात खट्नु भएको छ। तर यो टेलिभिजन सुनेर म विनम्रपूर्वक चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्छु भने तपाईले यो अस्ति बोलेको शब्द फिर्ता लिनुस्। किन भन्दाखेरि हामी सार्वभौम सत्ता सम्पन्न नेपालीलाई यो कुराहरू सही हुँदैन। ठिक छ दबाब आयो होला, आज तपाईको सत्ताको विषयमा भारतबाट दबाब आयो, भोलि गएर चाहिँ एमसीसीको विषयमा अमेरिकाबाट दबाब आउला, भोलि चाहिँ बीआरआईको विषयमा चीनको दबाब आउला। भनेपछि हामी कहाँनिर चुक्यौँ भन्ने कुराहरू जब देशमा निर्वाचित प्रधानमन्त्रीले विघटन गरेको प्रतिनिधि सभा विघटन गरेर निर्वाचन गर्न नसकेर संविधानको धारा 127 2047 सालको संविधानको धारा 127 अन्तर्गत मैले निर्वाचन गर्न सकिनँ, धारा 127 लगाएर मलाई नै प्रधानमन्त्री दिनुस् भनेर जुन किसिमको राष्ट्र अध्यक्ष कहाँ चाहिँ निवेदन दर्ता गर्ने शेरबहादुर देउवा र चाहिँ बाहिर निस्किएर चाहिँ आफूले प्रधानमन्त्री नपाएपछि प्रतिगमन भन्ने पनि नेपाली कांग्रेसको शेरबहादुर देउवा भनेपछि यस्तो नकचरो पनि राजनीति हुन्छ दुनियाँमा। त्यो कारणले गर्दाखेरि आफूले गरेको गल्तीहरू अहिले दलहरूले के सोचे दलहरू कहाँ गएर फसे भन्दाखेरि यो कुरा मैले 2063 सालमै पनि बोलेको थिएँ। त्यतिखेर धेरै के अरे मिडियाहरू थिएनन् नेपालमा, 2-4 टेलिभिजनहरू थियो, त्यो हाम्रो त्यो कुरालाई चाहिँ कभर भएन। मैले के भने भन्दाखेरि हाम्रो साथीहरूले राम्रो त गरे, हाम्री आमा कस्ती बाठी चामलसँग पिठो साटी हैन, तर कुरो के भन्दाखेरि धतुरो रोप्नुभयो तर पछि धतुरै फल्छ। हाम्रो साथीहरू आँपको बिरुवा भनेर पानी हाल्दै हुनुहुन्छ। हामी भनौँ न चरामा सबैभन्दा बाठो हामी कागलाई भन्छौँ नि, तर कोइलीले कागको फूल खाएर कोइलीले चाहिँ अन्डा पार्छ, तर कोइलीको बच्चा हुर्काउने काम कागले गर्छ। हाम्रा नेताहरू धेरै बाठो हुनुभयो, राष्ट्रियताप्रति उहाँहरू संवेदनशील हुनु भएन। तपाईले जसले पैसा दिन्छ जता काफल पाक्यो उतै चरी नाच्यो गर्नुभयो। त्यसले गर्दाखेरि के भने अन्ततोगतो के त भयो भन्दाखेरि राजनीतिक दललाई त अब जनताले के मूल्याङ्कन गर्छन्, प्रधानमन्त्रीज्यूले हो भलै दबाब आयो होला त्यो कुरो अभिव्यक्ति नगरिदिनु भएको हुन्थ्यो, तर त्यो अभिव्यक्ति दिइसकेपछि नेपालको राजनीतिक दलहरू टोटल भारतले परिचालित गरेको हो रहेछ भन्ने कुरो त पुष्टि भयो। एउटा कुरा नि उहाँले जुन नक्सा सार्वजनिक गर्नुभयो त्यस पछाडि चाहिँ मलाई भारतले हटाउन खोज्यो र यहाँ नेपाल स्थित भारतीय राजदूतावास र केही नेताहरू चाहिँ होटलमा बैठक गर्न थाले भनेको छ। फेरि 99% नेताहरूले त्यो उसमा चाहिँ सहमति जनाएको थिए, नक्सा पारित गर्ने बेला सहमति जनाएको थिए। कसरी चाहिँ त्यहाँलाई चाहिँ हटाउने, त्यो विषयमा चाहिँ कसरी हटाउन खोजिरहेछन्?
अब एउटा कुरो के छ भन्दाखेरि सीता खायो भित्ता लाग्छ, पाउँदुर खायो जोदा भन्ने हाम्रो गाउँबाट उखान छ होइन। अब सीता त पारिकै खाएर आएका हुन् सबै साथीहरूले, त्यो कुरामा दुई मात्रै छैन। अब सीता खाइसकेपछि उहाँले जुन हिसाबको नेपालको महाकाली सन्धि गरे पनि उहाँ नै हो। पञ्चेश्वर बनिसकेपछि नेपाललाई विद्युत पनि हुन्छ र वार्षिक 1 खर्ब 20 अर्ब आउँछ भन्नुभएको, त्यो आजको मितिसम्म 25 वर्ष हो, 5 पैसा राष्ट्रिय खातामा छैन भनिसकेपछि उहाँलाई त मैले के भने, उहाँले जब यो नक्सा जारी गर्दै लाग्नु भएपछि मैले एउटा लेख लेखेँ, सानो छोटो लेख लेखेँ। खातामा आउँछ कि त्यो पैसा? होइन, त्यो त अब मसँग प्रमाण नभइसक्यो नि त बोल्न त मिल्दैन, किनभने नागरिक समाजको संयोजक भन्ने फेक कुरा बोल्दै मिडियामा हिँड्ने भने त अब त्यो अर्को गाई जात्रा होला। तर किन जुन उहाँले अभिव्यक्ति गर्नुभयो, तर उहाँले जुन कुरा बोलेको कुरामा मैले के भने भन्दाखेरि उहाँले पञ्चेश्वर सम्झौता गर्दाखेरि महाकालीको मुहान कहाँ हो हेर्दैन हेरी गर्नुभयो, तर त्यसलाई सुधार्ने चेष्टा गर्नुभएको छ। त्यो सुधार्नु हो भने उहाँको महाकालीमा गरेको अपराध त्यहाँ पखालिन्छ भनेर मैले एउटा लेख लेखेको थिएँ। त्यो चाहिँ उज्यालो नेपालमा तपाईँले हेर्न सक्नुहुन्छ। यही लकडाउनको विषयमा मैले लेखेँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँको पञ्चेश्वरले गर्दाखेरि नेकपा एमाले फुट्न पुग्यो, हेर्नुहोस् त, राप्रपा टुक्रिन पुग्यो। जस्तै राप्रपाको राजेश्वर देवकोटाले चाहिँ राष्ट्रियता प्रजातन्त्र उदारवाद भनेर जुन विधान दर्ता तयार गरेर जुन राप्रपा खडा गर्नुभयो, जुन सैद्धान्तिक आधारमा टेकेर धरातलमा टेकेर आखिरीमा राजेश्वरले उत्पादन गरेको पार्टी सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, कमल थापाले त्यो पार्टीको उदारवाद 56 सालमै तिलञ्जली दिएर बेचेर खाए। त्यो भएको कारणले गर्दाखेरि सिद्धान्तहीन अवस्थामा पुग्यो। आज नेपाली काङ्ग्रेस सिद्धान्तहीन अवस्थामा छ। न नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाले राष्ट्रियता प्रजातन्त्र समाजवाद आज कृष्ण पेन्टरले लेखेको होर्डिङ बोर्डमा सानेपामा झुन्डिने बाहेक नेपाली काङ्ग्रेस रहेन। गिरिजाप्रसाद कोइराला जब माओवादीको पछि लागेपछि नेपाली काङ्ग्रेस भनियो कि नेकपा तत्कालीन नेकपा माओवादीको भातृ सङ्गठन हुनु पुग्नुभयो। त्यो भएर आज काङ्ग्रेस डेमोक्रेसी पार्टी आज सबैभन्दा पुरानो पार्टी प्रजा परिषदको हैसियतमा पुग्यो नेपाली काङ्ग्रेस। किन भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले पनि वामपन्थीहरूसँग मिलेर आन्दोलन गर्न सक्थे नि, तर विश्वेश्वर प्रसाद कोइरालाले के भने बरु म राजासँग मिल्छु तर वामपन्थीहरूसँग मिल्दिनँ भनेर उहाँले भन्नुभयो। पछि 46 सालमा चाहिँ आन्दोलनमा तपाईँको वामपन्थी र काङ्ग्रेस मिले। अहिले पछिल्लो चरणमा वामपन्थीसँग आन्दोलन गरे, तर अहिले नेपाली काङ्ग्रेसको अभिगत के छ? नेपाली काङ्ग्रेसको समाजवाद कहाँ छ? नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरू भ्रष्टाचारमा डुबेका छन् होइन भनेपछि आज अवस्था कहाँ पुग्यो? आज नेकपा माओवादीले जुन जानेर होस् नजानेर होस् जेसुकै होस् 52 सालमा हतियार उठाएर 70,000 मान्छे मरायो, 1.5 लाखभन्दा बढी अङ्गभङ्ग भयो। तर सेना समायोजनको नाममा 11,000 भन्दा माथि युवाहरूलाई अयोग्य बनाएर समाजमा छोडिदियो। नेताको व्यवस्थापन भयो, जनताको व्यवस्थापन त भएन। भनेपछि हामीले के गर्यौँ त? राजनीतिक दलका नेताहरूले नेपाली जनतामाथि माफी माग्ने कि नमाग्ने? नेपाली जनताहरूलाई सधैँभरि गुमराहमा पार्ने? आज हेर्नुहोस् भलै रूपमा नेपाली जनताको छोराछोरीले 2-4 अक्षर पढेका छन्, देश विदेश घुमेका छन्। कमसेकम यिनीहरूले मान्छे बेचे, जुन मेन पावर मार्फत चाहिँ आफ्नो ज्वाइँ जेठानका नाममा मेन पावर खोलेर जनता त बेचे, तर विश्व बजारमा नपढेको जनताले पनि लात्ती र मुङ्ग्री खाएर देश भने के हो भन्ने कुरोहरू जो मान्छे विदेशमा भौँतरिएको छ। राष्ट्रवादी को हुन्छ भने जो सीमामा बसे हुन्छ, जो विदेशमा गएर लात्ती खाएको हुन्छ। हाम्रो हजुरबाले भन्नुहुन्थ्यो हामीलाई, हामीले तलाउन नसके के भने हाम्रो नातिलाई अर्काले लाताले हान्छ त तलाइहाल्छ नि भनेपछि हाम्रो ज्ञान पनि नेपाली जनताले विश्व बजारमा गएर अहिले बुझेका छन्। त्यो भएर कारण नेपाली नेताहरूमा के दूरदर्शिता भएन भने हामीले भोलि कमसेकम एउटा गणतन्त्र व्यवस्थाले आएको आज 13 वर्ष भयो। 13 वर्षमा एउटा देखाउन लायक काम भएन। कमसेकम एउटा हामीले पञ्चायतलाई गाली गऱ्यौँ। हामीले पनि मैले 46 सालपछि हामीले पनि पञ्चायतलाई कालो पञ्चायत भन्यौँ। भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद भनेर हामीले भित्ताभरि लेख्यौँ। तर नेताहरू त त्यही भारतको एमबिसी जाँदा रहेछन्, त्यहीबाट पैसा ल्याएर चुनाव लड्दा रहेछन्। भनेपछि भनाइ एउटा गराइ अर्को। नेपाली काङ्ग्रेसको विधान हेर्ने हो भने मुलुक रामराज्य भन्नुपर्ने बेला भयो। लगभग यो 31 वर्षको उसमा चाहिँ लगभग तपाईँको 24 वर्ष त एकलौटी नेपाली काङ्ग्रेसले यो देशमा सत्ता चलाएको छ।
गर्ने मान्छेले 5 वर्षमा कायापलट गर्छ। किन प्रसाद भट्टराईले आज स्वर्गमा हुनुहोला या नर्कमा हुनुहोला उहाँले उद्घाटन गरेको मेलम्चीको हालत 24 वर्ष लाग्यो भनेपछि 24 वर्षमा पनि 25 वर्ष लाग्यो मेलम्ची खानेपानी के कागकुल 2 पुस्ता मेलम्ची आएर खाएर मर्छु भने 2 पुस्ता मरिसक्यो। अब तेस्रो पुस्ता आज जान्छ कि भोलि जाने अवस्थामा पुग्यो भनेपछि हामीले के गर्यौँ त? हामीले के गर्यौँ भन्ने कुरा नेताहरूले आज महसुस गर्ने कि नगर्ने? अब तपाईँको नेपाल आज कुन परिस्थितिमा छ भन्दाखेरि हजुरको टेलिभिजन मार्फत म नेपाली जनतालाई यो कुरालाई गम्भीर रूपमा सुनेर अरूलाई पनि सुनाउन पनि आग्रह गर्दछु। किन भन्दाखेरि आज मुलुक चौतर्फी घेरामा पर्यो। आज पावर सेन्टर जति नेपालमा केन्द्रित छ, अमेरिका यहाँ केन्द्रित छ, बेलायत त हिजो पनि थियो, भारत केन्द्रित छ, चीन पनि केन्द्रित छ। चीन उदयमान चीन छ, त्यसको पछि भारत लागेको छ। अहिले साउथ एसिया डेभलपमा गएको छ, तर साउथ एसियाको डेभलप पश्चिमाहरूलाई रुचि रहेको छैन। त्यो कुरामा उनीहरूले बहुत चाखपूर्वक बुद्धिमत्तापूर्वक खेलिरहेका छन्। त्यो कुरामा चीनले पनि बुझ्नुपर्छ। नेपालमा स्थायित्व भएन भने न चीनलाई शान्ति हुन्छ न भारतमा शान्ति हुन्छ। त्यो भएको कारणले नेपालको स्थिरता केमा छ त भनेपछि नेपालको स्थिरता हामीले अवलम्बन गरेको क्षेत्रीय सुरक्षा पनि चाहिँ तपाईँको कार्यान्वयन भएन। तर हामीले लिने भनेको हाम्रो जस्तो देशले विशाल देश दुईपट्टि भइसकेपछि हामीले लिने भनेको सिद्धान्त भनेको असंलग्न परराष्ट्र नीति। यो कुरामा पनि हामी चुक्यौँ। त्यो भएको कारणले हाम्रा नेताहरूमा के भयो भने जता काफल पाक्यो उतै चरी नाचिएकोले गर्दाखेरि देश एकदम गजडिएको अवस्थामा छ। तर म एउटा कुरो के अनुरोध गर्छु भने अहिले युवाहरू कन्ट्रोलभन्दा बाहिर स्वतःस्फूर्त आन्दोलनमा उत्रिरहेछन्। त्यहाँ नेता छैन। त्यो आन्दोलनले के हुनसक्छ? त्यो हाइटी पनि हुनसक्छ, लाइबेरिया पनि हुनसक्छ, सिरिया पनि हुनसक्छ। किन भन्दाखेरि त्यसमा त नेतृत्व छैन नि। आज जुन स्फूर्त रूपमा बेरोजगार हामीले के गर्यौँ त भन्दा शैक्षिक बेरोजगारको ठुलो फ्याक्ट्री खोल्यौँ। आज देशमा शैक्षिक बेरोजगार तपाईँलाई उदाहरण दिन्छु। मेरै घरमा लगभग मेरो फ्यामिलीमा अब 5 जना त पिएचडी डक्टर हुनुहुँदैछ। बुझ्नु भएन? अब पहुँच हुने विश्व बजारमा गए ठुला कन्ट्रीमा पहुँच नहुने हैन डबल डिग्री गरेर तपाईँको अरबको खाडीमा गएर भेडा चरेर आएको अवस्था छ। हामीले एउटा कुरो मान्नुहोस्, आज कोभिड-19 को समस्या छ। आज तपाईँको हुँदा त्यो सलो पनि आइपुग्यो। 2032 सालमा फेरि आएको थियो अरे, अब अहिले फेरि 45 वर्षपछिको सलो आइरहेको छ। अब हामीले के कुरा भने दुध कारेर यो मुलुक बन्दैन। अब तपाईँको पञ्चायतलाई हामीले गाली गरौँ। पञ्चायतमा राजा महेन्द्रले गाउँमा धर्म बगारीको व्यवस्था गरे। धर्म बगारी भन्ने भाइहरूलाई थाहा छ? छैन होला। त्यो भएकाले त्यो धर्म बगारी किन बनाइयो भन्दा गाउँमा यस्तै सलो आउँदा भुइँचलो आउँदाखेरि जस्तै मङ्सिरमा सबैको घरमा धान मकै कोदो भरिभक थोरै धेरै भएन जसको जति आउँछ त्यतिखेर भएको बेलामा त्यो धर्म बगारीमा लगेर हाल्ने चलन थियो। अनि यो फागुन मसन्ताबाट जसलाई को घरमा चामल धान खानलाई सकियो अन्दाज सकियो त्यो बाँड्ने चलन थियो। अनि त्यो बाँडेको धान चामल फेरि मङ्सिरमा उठाएर त्यही भगारीमा हाल्ने चलन थियो। हामीले त्यसलाई ध्वस्त गरेर खाद्य संस्थान भन्ने खडा गऱ्यौँ हैन। हाम्रो हिजो हरियो वन नेपालको धन भन्ने पनि सबै तिलाञ्जली गयो। त्यो भएको कारणले गर्दाखेरि अब देशमा मैले भन्छु 12 बुद्धि गरेर जुन 12 बुद्धि गरेर आएका राजनीतिक दलहरू एक नेकपा पनि विपक्ष होइन, नेपाली कांग्रेस पनि विपक्ष होइनन्। यहाँ पार्टीको नाम कांग्रेस कम्युनिस्ट भनेर झुन्याए पनि 12 बुद्धि गरेर आउनेहरूका सूत्र एउटै हुन्। तपाईले यहाँदेखिको चाहिँ रत्नपारसम्मको डोरी बाट्नु भयो नि गाँठो एउटै हो। एक सुनको मात्रै बाटेर गाँठो पार्ने कुरो एउटै हो। त्यो भएकाले दिल्लीमा जुन 12 बुद्धि गरेर नेपालको धर्म संस्कृति कल्चर र चाहिँ आफ्नो परम्परालाई जुन किसिमको अहिले भत्काउने काम भएको छ यो कार्य विदेशी प्रभुको डिजाइनमा भएको हो। यदि संविधान जारी हुन पूर्व 3 दिनको टाइम दिए 3 दिनको टाइम दिँदाखेरि नेपाली जनताले लिखित रूपमा यो देशलाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर ट्रकका ट्रक तपाईको चाहिँ सुझाव आए। त्यो सुझावलाई यिनले रड्डीको टोकरीमा फालेर 4 जना नेताहरू गुपचुप कोठाभित्र बसेर अध्ययन पनि नगरिकन हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्ने आवाजै आएन भनेर
संविधान जारी भयो। त्यही संविधान सभाका सदस्यले संविधान पढिसकेपछि मलाई धेरैजना 20-25 जना सांसदहरूले फोन गर्नुभयो, सिलवालजी संविधान त पास गऱ्यौँ, हामीले बनायौँ त भन्नु पर्ला जनतालाई, तर संविधान त भर्खर पढेको संविधान त धेरै विवादित रहेछ। ल भयो, अब संविधान सभा भनेको के हो? जनताले मतदान दिएका सदस्यहरूले दबाब छलफल गर्नको लागि बनाएको संविधान सभा। त्यो चाहिँ कस्तो भने भेडी चोक जस्तो भयो। त्यो भएको कारणले आजै यो प्रब्लम किन आयो यो कुरामा सोच्नुपर्छ। हामीले यो मुलुक खडा गरेको हामीले गाली गरौँला। त्यसो भए अब के गर्नुपर्छ त? अब मैले के भने एउटा मात्रै विकल्प छ नेपालमा, राजनीति दल र यो देशको परम्परागत शक्ति मिल्नुको विकल्प छैन। यदि राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ होइन, राज संस्था पुनर्स्थापना गर्नुपर्छ। हामीले धोका दिएको त राज संस्थालाई हो, राजा ज्ञानेन्द्रलाई होइन। ज्ञानेन्द्र जस्ता राजा त धेरै आए धेरै गए, तर राज संस्थालाई धोका दिने काम नेपाली जनताले गरे। राष्ट्रपति छन् नि त अहिले त, फेरि राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति भए तापनि नेपालको सन्दर्भमा निर्वाचित राष्ट्र अध्यक्ष हुनुपर्ने हो कि अनिर्वाचित राष्ट्रपति हुनुपर्ने राष्ट्र अध्यक्ष हुनुपर्ने हो भन्ने कुराहरू त पछिल्लो घटनाले त देखायो नि। व्यवस्थामा आफै गणतन्त्र व्यवस्थामा नराम्रो म भन्दिनँ, त्यो त संसदबाट निर्वाचित गरेर पठाउनु भएको होइन राष्ट्रपतिमा, माने मैले तपाईँले भनेको कुरो माने। तर नेपाल जस्तो देशमा चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको आवश्यकता पर्छ। आज हाम्रो देशको कार्यकालीन प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि मेरो कुर्सी भारतले हल्लाउँदैछ भनेपछि यो देश साँच्चै प्रधानमन्त्रीको कुर्सी चाहिँ अब जोगिएला कि नजोगिएला? तर मलाई जहाँसम्म लाग्छ 2/3 नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओलीज्यूलाई म एउटा विनम्रपूर्वक अनुरोध के गर्छु भने तपाईँले उमेरको उतार हुनुहुन्छ, तपाईँ त्यहाँमाथि रोगी पनि हुनुहुन्छ, तपाईँले एउटा धर्म गरेर जानुहोस्। एउटा धर्म भनेको यो देशमा अनिर्वाचित राष्ट्र अध्यक्ष शाहवंशी राज संस्थालाई स्पेस दिनुहोस्, हिन्दूवादी राज्य कायम गर्नुहोस्। तपाईँको शालिक म आफै 50 लाख खर्च गरेर म मेरो जिल्लामा खडा गर्छु। तपाईँको यही कल्याण छ। तपाईँको संसारले आज तपाईँलाई गाली गर्लान् कुरा नबुझेर चाहिँ, तर तपाईँलाई पूजा गर्नेछन् भनेर तपाईँको टेलिभिजन मार्फत 10 औँला जोडेर केपी शर्मा ओली सम्मानीय प्रधानमन्त्रीलाई म आग्रह गर्छु। यो मुलुक सबैले बुझिसके, तपाईँले यो देशमा अनिर्वाचित राज संस्था राष्ट्र अध्यक्षको रूपमा पुनर्स्थापित गर्नुहोस्। यो मुलुकलाई हिन्दूवादी राज्य कायम गर्नुहोस्, राजालाई अलङ्कारित बनाएर बस्नुहोस्, प्रधानमन्त्री तपाईँ आफै नै हुनुहोस्। तपाईँलाई म यो आग्रह गर्छु प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। अन्यथा तपाईँलाई यो अन्तिम मौका पनि हो। यदि गर्नु भएन भने नेपाली जनता, नेपाली सेना र यो देशको परम्परागत शक्ति मिलेर नागरिक सरकार बनाउँछौँ र यो मुलुक कसरी विकास गर्नुपर्छ भन्ने कुरो राजनीतिक दलका नेताहरूलाई भीमफेदीको जेलमा राखेर हामी मुलुक डेभलप गरेपछि यिनलाई गाडीमा हालेर देश यसरी बनाउने भनेर हामी देखाउँछौँ। तर मौका छ सकभर 21औं शताब्दीमा मल्टिपार्टी सिस्टममा किन ब्रेक गर्ने भन्ने कुरा हो। किनभने प्रजातन्त्रको विकल्प प्रजातन्त्र हुनसक्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामी 21औं शताब्दीमा मल्टिपार्टी सिस्टम संसारमा विश्वव्यापी चलेको व्यवस्था हो। तर बेलायतले प्रजातान्त्रिक अभ्यास गर्यो, उसले पनि 11 वर्ष राज संस्था बिना अभ्यास गर्यो। तर बेलायत रहनको लागि राज संस्था पुनर्स्थापना गर्यो, स्पेनले स्थापना गर्यो। संसारमा राज संस्था भएका मुलुकहरू धेरै डेभलप छ। तर गणतान्त्रिक मुलुकहरूमा छिमेकमा चीनमा अलिकति चाहिँ उदारवादी नीति लिएको कारणले आजसम्म चीन बोल्ने भयो। तर नेपालमा चाहिँ के बुझ्नु पर्यो भने हामीले म तपाईँहरूको टेलिभिजन मार्फत विनम्रपूर्वक के अनुरोध गर्दछु भने चीनको जस्तो व्यवस्था पनि यहाँ रहन सक्दैन, भारतको जस्तो व्यवस्था रहन सक्दैन। नेपालको आफ्नै माटो सुहाउँदो मल्टिपार्टी सिस्टमको आफ्नै खालको प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ। यो कुरामा अहिले यो सम्पूर्ण शक्ति केपी शर्मा ओलीको कोर्टमा छ। 21औं शताब्दीमा राज संस्था सक्रिय मोनार्की कसैले पनि स्वीकार्दैन, म पनि स्वीकार्दिनँ। मैले भन्न खोजेँ के भने आज कोभिड-19 पछिको लगभग 96% पब्लिकहरूले गुनासो गर्ने ठाउँ पाएनन्। राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको, त्यो भएको कारणले स्वतन्त्र संस्था हुनु भनेको राज संस्था मात्रै हुनसक्छ। किन भन्दाखेरि पृथ्वीनारायण शाहले जुन किसिमको कुर्बानी गरे त्यसको सन्तानलाई हामीले
हामी रहँदाखेरि हेमविक्रम सिलवाल यो देशमा उदाइरहँदाखेरि राज संस्थाले पनि स्पेस पाओस् भन्ने मेरो कुरा हो। यहाँ भ्रम छ मान्छेलाई, किनभने राज संस्था भनेको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताले पनि स्वीकार्नुपर्छ, नेपाली कङ्ग्रेसका कार्यकर्ताले पनि स्वीकार्नुपर्छ। र चाहिँ हामीले अब दुत्कार्ने होइन, हामीले जुन किसिमको निषेध गऱ्यौँ यो निषेधबाट जबसम्म हामी बाहिर निस्किएनौँ भने मुलुक सोमालिया हुनसक्छ, हाइटी हुनसक्छ, कङ्गो हुनसक्छ, नेपालकै कारणले क्षेत्रीय सुरक्षा बिग्रेर तेस्रो वर्ल्ड वार हुनसक्छ। यो कुरो मैले धेरै पहिला पनि भने, पिएनपीमै भने जस्तो लाग्छ। फेरि पनि म दोहोऱ्याउँछु, नेपालको राजनीति, भू राजनीति, राजनीति, आर्थिक सबै कुराहरू बिग्रियो र पावर सेयरिङको हिसाबमा अन्तर्राष्ट्रिय चलखेल जुन हिसाबले व्यक्त छ, आज सरकार चौतर्फी घेराबन्दीमा छ। आज यसबाट बाहिर निस्किन चाहिँ सबै र देशभित्रको आन्तरिक गृह राजनीति भन्छ। गृह राजनीति भनेको यो मुलुकको तपाईँ म उहाँ मिल्नु भनेको हामी मिल्नु पर्यो, एउटा लट्ठी जसले नि भात्न सक्छ। यो राजनीति दलहरूमा के भयो भन्दा राजनीतिक दलहरूको बेस देशभित्र रहेन। नेपाली कङ्ग्रेस पनि भारतमा गठन भएर आएको हो, नेपाल कम्युनिस्ट पनि भारतमै गठन भएर आएको हो, तर नेपालमा जन्मिएको भनेको प्रजा परिषद थियो। त्यो प्रजा परिषद आज के अवस्थामा छ? सबैभन्दा जेठो पार्टी प्रजा परिषद, जुन प्रजा परिषदले नेपालको 7 साल जन्मायो, जुन प्रजा परिषदले टङ्कप्रसाद लगायतलाई प्रधानमन्त्री बनायो, केआई सिंह लगायतलाई प्रधानमन्त्री बनायो, आज त्यस्ता पार्टीहरू पनि सीमित कोठाभित्र र विधानमा थन्किनु पर्यो। भनेपछि पार्टीहरू धेरै आउँछन्, धेरै जान्छन्, तर मुलुक भनेको एकचोटि मुलुक विघटन भयो भने मुलुक चाहिँ फेरि फिर्ता आउन गाह्रो छ। भारतले स्वीकार्ला त राज संस्था? भारतले स्वीकार्ने कि नस्वीकार्ने भन्दा पनि क्षेत्रीय सुरक्षाको हिसाबमा नेपाली जनतालाई भन्दा पनि चीन र भारत आफू सुरक्षित र द्वन्द्वमा नफस्नको लागि पनि नेपालमा राज संस्थाको आवश्यक छ। तर तपाईँहरू खासमा असली राजावादी होइन भनेर के अभियन्ताहरूले आरोप लगाउनु भएको छ नि। तर वास्तवमा म राजावादी चाहिँ होइन, सही बोल्या हो। म राजावादी होइन, राज संस्था पनि हुनुपर्छ भन्ने मान्छे चाहिँ म राजावादी होइन। राजावादी यो देशमा थिए भने राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर नागार्जुन रुँदै रुँदै जाने बेलामा कहाँ गए दरबारले पालेका भतुवाहरू, कहाँ थिए यी भतुवाहरू? यिनलाई लाज लाग्दैन? यत्रा गोर्खा दक्षिण बाहु झुन्ड्याएर हिँड्न लाज लाग्दैन? फोरीहरू। मैले राजालाई भने सरकार 71 वर्षको प्रजातान्त्रिक अभ्यास भएछ नेपालमा 7 सालमा। 7 सालमा राजा त्रिभुवनको अग्रसरतामा मुलुकमा प्रजातन्त्र आयो। तर यो राज संस्था विघटन भयो भने मेरो भविष्य पनि सकिन्छ भने मान्छे दरबारले एकजना नि पाएन सरकार भने अस्ति भर्खर मैले दर्शन बेर्ना राजालाई सोधेँ थिएँ, उहाँ नाजावाफ हुनुभयो। म राजावादी होइन, राज संस्था हुनुपर्छ, तर म माटोवादी हुँ। तर तपाईँहरूले राज संस्थाको बेइज्जत पनि गरिरहनु भएको छ भन्ने आरोप पनि छ। मैले के बेइज्जत गर्नु? राज संस्था हुनुपर्छ भनेर बेइज्जत हुन्छ भने भन्नु केही पनि छैन। म कसैका 2 पैसा चन्दा माग्न जान्नु होइन, र राजाको गीत गाएँ, मलाई चाहिँ दुःख पाएँ, चामल भरिदिए भने छैन। मबाट कुनै बेइज्जत छैन। तर स्वतन्त्र नागरिक समाजले आजसम्म कसैका 2 रुपियाँ चन्दा माग्न गएको छैन। यदि कसैका चन्दा माग्न गएको रेकर्ड तपाईँहरूले पत्ता लगाउनु भयो भने म सार्वजनिक रूपमा तपाईँहरूले गरेको बेइज्जत स्वीकार्न तयार छु। म यो देशको सिपाहीको सन्तान हुँ। यो मुलुक एकीकरण गर्न मेरो बाबुबाजेको पनि त्यति नै कुर्बानी छ। पृथ्वीनारायण शाह त्यसै पृथ्वीनारायण शाह भएका होइनन्, यो कुरो तपाईँको टेलिभिजनमा म भनिदिन्छु। यो देश एकीकरणमा दिल्लीका बादशाह, काशीका राजा, भक्तपुरका रणजित मल्ल, परशुराम थापा र रामकृष्ण सिलवालको ठुलो योगदान छ, लगायत देशैभरिका जनताहरू पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाह बनाउन लागेको कारणले नेपाल हिमवत खण्ड बनेको यो तपभूमि हो। यो तपभूमिको रक्षा गर्नको लागि म बोलिरहेको छु। मलाई कसैले दूतवाद दिएला, भोलि राजा आउला, मन्त्री खाउला। यो देशमा मन्त्री हुनुभन्दा सेक्युरिटी गार्डमा जागिर खायो हुन्छ, इज्जत त्यहाँ पाइन्छ। यो देशमा मन्त्री गल्ली गल्लीमा मन्त्री भेटिन्छ, मन्त्रीलाई देखेपछि मान्छेले थुक्छ, खकारी थुक्छ। त्यो खकार खानको लागि म मन्त्री हुने? या मलाई आरोप लाउँछन् मान्छेले, राजा आएपछि सिलवाल मन्त्री हुन्, चाहिँदैन प्रभु।
त्यही भएर आसे पासे बौरेलाई देऊ, तर यो मुलुक रहनु पर्यो। मलाई यो देश चाहियो। मेरो जन्म दिने आमा जति मेरो लागि प्यारो हुनुहुन्छ नि, यो मुलुक पनि त्यति नै प्यारो छ मलाई। यो सिपाहीको सन्तान भएको कारणले मैले धर्म निमाएको। मेरो बाउ बाजेले आज पनि श्राद्ध गर्दाखेरि राजाको नाममा पिण्ड दिने चलन छ। हामीले धर्म निमाएको। मार्क्सवादको कुरा गर्न हुने, लेनिनवादको कुरा गर्न हुने, यो मुलुकको स्थायित्वको लागि राज संस्था भन्दाखेरि मैले के अपराध गरेँ? मैले के लुटेँ? जनताले चाहिँ राज संस्था चाहेका छन् त। नेपाली जनताले अहिले जन्म सङ्ग्रह गर्ने हैसियत छ यिनीहरूको। 99% जनताले राजाको पक्षमा भोट हाल्छ। तर जन्म सङ्ग्रहको राजा मलाई चाहिँदैन। कसरी विश्वास दिलाउन सक्नुहुन्छ? जन्म सङ्ग्रहबाट आउने राजा मलाई चाहिँदैन। राष्ट्रिय सहमतिको आधारको राज संस्था हुनुपर्छ। यहाँ एक दुईजनाले आफ्नो भान्जा रमाइलो गर्नलाई राजाको विषयमा जन्म सङ्ग्रह भनिरहेछन्। त्यो डिजाइनमा बोलिएका कुरा हो। म हेमविक्रम सिलवाल हो कि होइन भनेर जन्म सङ्ग्रह हुन्छ? मेरी आमाले फलानु तेरो भाउ, तँ फलानु होस्, तेरो थर यो, तेरो गोत्र यो भनिसकेपछि सकेको नि। नेपाल हिन्दू अधिराज्य हो, तपोभूमि हो, यो कुनै कसी लाउनुपर्छ? नम्बरी सुनलाई कसी लाउनुपर्छ? तर यदि जन्म सङ्ग्रह नै गर्ने हो भने 99%ले यो देश हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राज संस्था हुनुपर्छ भनेर भोट हाल्छन्। तर त्यो पनि गर्नु हुँदैन। जब राज संस्था र हिन्दू राष्ट्रको पक्षमा या देशमा जन्म सङ्ग्रह भयो भने हेमविक्रम सिलवालले विपक्षमा भोट हाल्छ। तपाईँले यो किन मैले भने? एउटा ठुलो जङ्गल छ, तार जाली लाउनु भएको छ, त्यो जङ्गलमा बाघ छ। तर तपाईँ भ्रममा परेर मेरो बाख्राको गोठालो त्यो सिंह हुन्छ भनेर तपाईँले सोच्नुभयो भने के हुन्छ? राजालाई भोट हालेर सुप्रिम पावरमा ल्याइन्छ भने त्यो राजा निरङ्कुश हुन्छ। त्यसले अत्याचार गर्छ। 5 वर्षमा निर्वाचन जितेर पार्टीले बहुमत ल्याएर सरकार चलाउने प्रधानमन्त्री आज नेकपा कसरी गनायो? 5 वर्ष कटाउन नेपाली जनतालाई अहिले धौ परेको छ। निर्वाचन गरेर ल्याएको राजा दीर्घायु जीव हुन्छ। उसको विरुद्ध बोल्नेले यो देशमा जिउँदो बस्न पाउँदैन। त्यसो भए को आउनु पर्यो? राज संस्थामा चाहिँ पुरानै ज्ञानेन्द्र शाह फर्किनुपर्छ कि? अब एउटा कुरो को राजा हुने भन्ने विषय गौण कुरा हो। तपाईँले संवैधानिक राजा भनिसकेपछि राजा ज्ञानेन्द्र आए पनि केही फरक पर्दैन। उसका छोरा पारसे आए पनि केही फरक पर्दैन। नाति आए पनि केही फरक पर्दैन। राज संस्था कार्यकारिणी अधिकार सहितको राज संस्था हामीले भनेका छैनौँ। राज संस्था संस्थाको रूपमा रहनु पर्यो। राजनीतिक दल देश र जनताप्रति उत्तरदायी हुनु पर्यो भन्ने हाम्रो माग हो। राज संस्था जस्तै 7 सालमा परिवर्तन भयो, तर प्रजातन्त्र दरबार काङ्ग्रेस प्रजापरिषद मिलेर ल्याए, तर प्रधानमन्त्री त मोहन शमशेर भयो नि। राज संस्थालाई स्पेस दिनु प्रधानमन्त्री ओलीले नि हुनुहोस् न, म ओलीलाई बधाई दिन्छु नि, मलाई ले भने होइन नि त। तर यहाँ हाम्रो साथीहरूको भ्रम के छ? तपाईँले प्रधानमन्त्री केपी ओलीलाई सम्मानीय नभन्नुहोस् न। मेरो देशको प्रधानमन्त्री खुनी होस्, रोगी होस्, तर मुलुकको प्रधानमन्त्री हो। तर सम्मानीय हो नि। तर मेरो लडाइँ कहाँनिर हो त? सिस्टमको लडाइँ हो। कहिलेसम्म सम्भव होला यो कुरा? उहाँले नै भन्नुभएको छ 15 दिन, मैले भने होइन राजा फिर्ता ल्याउन। त्यही त उहाँ प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ नि 15 दिन भन्नुभएको छ। मैले थाहा भएन। उहाँको डेट पनि हेरौँ, त्यसपछि भन्नु फेरि भनौँ बसौँला। उहाँले नि भन्नुभएको छ। अब 15 दिनमा राजा अनि उहाँले भन्नुभयो नि त। उहाँले भनेको कुरा विश्वास गरौँ न। हावा नचले त पात हल्लिएन होला मित्र। त्यो भन्नु हुने थिएन, तर भनिदिनु भयो। अब 15 दिनपछि उहाँको बोलेको 15 दिन पुगोस्, आज 3 दिन भयो। फेरि बसौँला पिएनपी मिडियामा, फेरि तर्क गरौँला। मैले भने होइन, उहाँले भनेको कुरा हो। तर म भन्छु अब दुध कार्ने बेला होइन, एकले अर्कालाई औँला ठडाउने बेला होइन। गृह राजनीति मिल्नु पर्यो। हामी गृह राजनीति मिलाउँ, मुलुकभित्रका शक्ति मिलाउँ, आफ्नो हामी असंलग्न राष्ट्र नीतिमा अडिग बनाउँ। हाम्रा राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गर्नुभयो। त्यो प्रस्ताव कसरी तुइयो त? कसरी तुवाइए? त्यो भएपछि तुवाउने काममा
हाम्रै राजनीतिक दलका नेताहरू नै लागेका थिए। अब त्यो कुरा पुरानो घाउ कोट्याएर फेरि अर्को रुनु छैन। तर अब सबैले चेते नि, चेतिसकेपछि सही ट्र्याकमा आउने कि नआउने भन्ने कुरामा जानुपर्छ। त्यो भएको कारणले अब दुत्कार्ने बेला छैन। आधुनिकता र विज्ञानको युगलाई समय सापेक्ष प्रयोग गर्दै इतिहास, परम्परा, धरोहरलाई बचाउने काममा सबैजना लाग्नुपर्छ। सबै धर्मको संरक्षण हुनुपर्छ। सबैले आफ्नो रीतिरिवाज गर्न पाउनुपर्छ। यो चाहिँ तब भूमि हो। तब भूमिमा फल्न र फुल्ने अधिकार सबैलाई छ। यहाँ निषेध थिएन। हिजो पञ्चायतमा पनि क्रिस्चियनहरू थिए, मुसलमानहरू थिए। 124 जाति, 125 भाषी भएको मुलुक, यसमा जुन किसिमको राजनीति नाममा प्रोपोगन्डा मचाएर एक नेपालीले अर्को नेपालीलाई मराउने जुन काम गरियो, अब यो कार्य बन्द हुनुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजको जोरदार तपाईँको टेलिभिजन मार्फत माग छ। यदि यस मैले पवित्र आत्माले बोलेको कुरा, यो कुरालाई वर्तमान सत्तापक्ष विपक्षले यसलाई मिथ्या रूपमा र चाहिँ सोच्यो भने उहाँहरूको भविष्य, उहाँले जसरी निषेध गर्नुभयो अर्कोले पनि निषेध गर्न सक्छ। तर निषेध अब नगरौँ, कसैले कसैलाई निषेध नगरौँ। प्रतिस्पर्धामा जाउँ, जनताले इच्छा लाग्छ भोट दिन्छन्, माननीय भएर आउँछन्। भनेको अबको 12 दिनमा राजा फर्किनेन् भन्ने के हुन्छ त? त्यो चाहिँ त्यसपछि फर्केनन् भने फेरि इन्टरभ्यू गरौँ भने नि मैले फेरि बसौँ। उहाँले बोले, प्रधानमन्त्रीले बोलेको कुरा किन पुरा भन्नु भने तर्क गराउनु नि। त्यो त ढिलो गर्नु, अहिले हतारिनु हुन्न। हामी किनभने छिटै हतारिने, धेरै लामो टाइमसम्म पछुताउने नेपालीको बानी छ। यो पनि बन्द गर्नुपर्छ, मेरो विचारमा यो लाग्छ। ठिक छ, समयको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि यहाँसम्म बोलाउनु भयो। आजको मितिसम्म जे जस्ता घटनाहरू भए, अब देशभित्रको शक्तिहरू मिलोस्। पशुपतिनाथले सबैलाई सद्बुद्धि दियोस्। जय गुरु गोरखनाथले सबैलाई सद्बुद्धि दियोस्। र चाहिँ तपाईँहरू जस्तो मिडियाका साथीहरू पनि एकदम देश भनेर अवध रूपमा खट्नु भएको छ। सबैको मेरो देश र म नेपाली, मेरो आमा जति सम्मानित हुनुहुन्छ त्यति नै मेरो मुलुक मेरो लागि सम्मानित हो। यो भित्रको जुन किसिमको आन्तरिक झगडाबाट मुलुकले मुक्ति पाओस् भन्दै बिदा हुन्छु। जय गुरु गोरख।